हेलो साथीहरु, नेपाली सेयर न्यूज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। र आजको भिडियोमा चाहिँ हामी सुरुमा नेप्सेको एनालाइसिस गर्नेछौँ। त्यसपछि चाहिँ तपाईहरुलाई म एक दुईटा स्टकहरु रिकमेन्ड गर्नेछु र मैले पहिला भ रिकमेन्ड गरेको स्टकहरुको फलोअप गर्नेछु है त। र आज चाहिँ नेप्से 18 अंकले घटेको छ है। त्यसपछि प्राय सबै सेक्टर नै प्राय हैन सबै सेक्टर नै रेड देखिएको छ। र सबैभन्दा धेरै करेक्सन भनेको डेभलपमेन्ट बैंकमा 1.19% अनि त्यसपछि नन लाइफमा 2.04% यसमा सबैभन्दा धेरै करेक्सन यो दुईटा सेक्टरमा आएको छ। र सबैमा माइनर करेक्सन सबै सेक्टरमा आएको छ। अलिकति प्रॉफिट बुकिङ आज देखिएको छ। यसलाई सेल त्यस्तो प्यानिक सेल पनि भन्न मिल्दैन, प्रॉफिट बुकिङ देखिएको छ है त। र आज नेप्सेमा एउटा नोटिस गर्नुपर्ने कुरा चाहिँ भोल्युम चाहिँ एकदमै लो आएको छ। भोल्युम चाहिँ एकदमै त्यो एकदम ड्राई आउट भोल्युम आएको छ हैन। भोल्युम ड्राई आउट भइसक्यो, भोल्युम चाहिँ छँदै छैन। 5.2 बिलियन भोल्युम अहिलेको सिनारीमा भनेको यो भोल्युम एकदम भोल्युमै नभएको जस्तो। यो पनि लास्ट आवरतिर आएको, 2 बजेसम्म पनि 3 बिलियन भोल्युम आएको थियो नेप्सेमा। 3 बिलियन पनि राम्रोसँग आइसकेको थिएन 2 बजेसम्म पनि। भनेपछि नेप्सेमा चाहिँ भोल्युम एकदमै कम छ र मार्केट यसरी घटेको क्रममा भोल्युम कम भएपछि चाहिँ मार्केट चाहिँ त्यसपछि अलिकति माथि बढेर जाने प्रोबेबिलिटी धेरै हुन्छ है त। यसमा बेच्ने लगानीकर्ता नि छैनन् भन्ने कुरो बुझ्न सकिन्छ। र सँगैसँगै लगानीकर्ताहरूले बाई गर्न पनि अलिकति इन्ट्रेस्ट नदेखाइहालेको भन्ने पनि बुझ्न सकिन्छ हामीले त्यो पर्सपेक्ट बाट नै हेर्न सक्छौँ। तर मार्केट यसरी घट्दाखेरि भोल्युम घटेको भनेको चाहिँ भोल्युम यस्तै ड्राई आउट नै भएको होइन, यो त घटेको मात्र होइन भोल्युम नै नआएको जस्तो हो क्या। यो चाहिँ एकदमै कम भोल्युम हो क्या। अहिलेको सिनारीमा केही महिना अगाडिसम्म 20 अर्बसम्म भोल्युम पुगेको ठाउँमा होइन, महिना अगाडि होइन केही हप्ता अगाडि 20 अर्बसम्म भोल्युम पुगेको नेप्सेमा 5 अर्ब भोल्युम आउनु भनेको यो भोल्युम ड्राई आउट एकदम भोल्युम नै नभएको जस्तै हो। अझै 2 बजीसम्म 3 बिलियन मात्र भोल्युम आएको भनेको त त्यो एकदमै लो भोल्युम हो। र यसले चाहिँ के बुझाउँछ भने मार्केट कमिङ डेजमा चाहिँ यही लेभलबाट चाहिँ अलिकति यही लेभलमा कन्सोलिडेट भएर अथवा यही लेभलबाट तुरुन्तै भोलिकै दिनबाटै पनि माथि जाने प्रोबेबिलिटी चाहिँ धेरै छ है त मार्केटमा। र माथि जाने प्रोबेबिलिटी छ र हामीले पहिलेदेखि बनाउँदै आएको एउटा स्ट्राटेजी म तपाईँहरूलाई फेरि पनि भन्छु, डेली रिमाइन्ड गर्छु। तपाईँहरूले हेभी अमाउन्टमा स्टक बाई चाहिँ कति बेला गर्नु होला, जब चाहिँ यो क्यान्डलहरू चाहिँ 50 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट दिएर त्यसपछि 50 दिनको मुभिङ एभरेजभन्दा माथि भोल्युमसहित ब्रेकआउट दिएर 50 दिनको मुभिङ एभरेजभन्दा माथि क्यान्डलको क्लोजिङ प्राइस सस्टेन हुन्छ भनेदेखि त्यसपछि चाहिँ हेभी अमाउन्टमा बाई गर्नु होला है त। अझै पनि हेभी अमाउन्टमा एकदमै त्यो भनौँ न एग्रेसिभ तरिकाले बाई गर्ने सिनारी मार्केटले देखाइसकेको छैन है त। तर त्यो भनेर मार्केटमा बाई सेल नै नगरी होइन, भित्रभित्र स्क्रिप्ट सेक्टरहरूलाई हेरेर बाई सेल गर्ने काम हामीले गरिरहेको छौँ है त। र आजको भोल्युमले के बुझाउँछ मैले तपाईँहरूलाई भनिहालेँ र हाम्रो स्ट्राटेजी हेभी अमाउन्टमा बाईको स्ट्राटेजी पनि भनिहालेँ। र मार्केटलाई म्याग्डीबाट हेर्ने हो भने एउटा मार्केटमा पोजिटिभ के देखेको छ भने मार्केटमा सेलिङ प्रेसर चाहिँ छैन है भन्ने कुरा चाहिँ देखेको छ। मार्केट चाहिँ माथि बढेर जाला नजाला त्यो आफ्नो ठाउँमा छ। 50 दिनको एमएलाई ब्रेकआउट देला नदेला त्यो एउटा पर्सपेक्टिभ भयो। तर मार्केटमा एग्रेसिभ डाउनफल आउँदैन भन्ने कुरा चाहिँ नम्बर वानमा आज एउटा भोल्युमले देखायो प्यानिक सेल आउँदैन भनेर। र अर्को बारम्बार मैले तपाईँहरूलाई अपडेट गराइराखेकै छु, यो हिस्टोग्रामको लाइनहरू चाहिँ नेगेटिभ एरियामा सानो सानो हुँदैछ, अब त पोजिटिभ एरियातिर बन्न थाल्ने हो कि पोजिटिभ एरियातिर सिफ्ट हुने हो कि भन्नेको जस्तो पनि देखिएको छ होइन। एकदमै सानो बनिसक्यो हिस्टोग्रामको लाइनहरू, -12 बेलको लेभलसम्म झरिसक्यो। माइनस कतिमा भएको भने -40 भएको नेगेटिभ एरियाको हिस्टोग्राम लाइनहरू -12 बेलमा आइसकेको छ भनेपछि त्यो एकदमै राम्रो कुरो हो। सेलिङ प्रेसर मार्केटमा अबको लागि छैन। र हिस्टोग्रामको ग्रिन लाइन पनि रेड लाइनलाई क्रस ओभर गर्ने डिरेक्सनमा माथि बढ्दैछ र यो रेड लाइन अलिकति साइडवाइज जस्तो भएर यो जे होस् ग्रिनले चाहिँ रेडलाई क्रस ओभर गर्ने वातावरण चाहिँ बनाइरहेको छ है त। म्याग्डीबाट हेर्दा पनि मार्केट पोजिटिभ नै देखिन्छ र आरएसआई 43 लेभलमा छ। 43 भनेको ओभरसोल्ड एरिया पनि अलिकति साइडवाइज एरियामा हो। त्यही भएर नेप्से चाहिँ साइडवाइज भएर केही समय साइडवाइज भएर त्यसपछि चाहिँ माथि जाने हो कि भन्ने जस्तो चाहिँ हामीले एउटा अनुमान गर्न सक्छौँ है त, हामीले म्याग्डी आरएसआई त्यसपछि भोल्युमलाई हेरेर। र त्यसपछि हाइड्रो पावर सेक्टरमा चाहिँ हिजो एउटा करेक्सन एक्सपेक्टेड नै थियो र आज पनि एउटा अस्ति यो 12 सेप्टेम्बरमा एग्रेसिभ बढेपछि हिजो एउटा करेक्सन एक्सपेक्टेड थियो। र जुन यो 4 कम्पनीको लिस्ट चाहिँ इन्साइडर ट्रेडिङ भयो भनेर एकजनाले चाहिँ त्यसरी निवेदन धितोपत्र बोर्डमा बुझाएपछि त्यसले अलिकति प्यानिक सेलिङ ल्याएर चाहिँ हाइड्रो पावरमा चाहिँ आज चाहिँ हिजो चाहिँ अलिकति बढी करेक्सन भएको थियो र आज पनि थोरै करेक्सन देखेको छ। हाइड्रो पावरमा त्यस्तो एग्रेसिभ करेक्सन देखेको छैन र अब चाहिँ हाइड्रो पावरमा फेरि एकचोटि रिइन्ट्री गर्ने बेला आएको जस्तो देखिएको छ है त हाइड्रो पावरमा। किन भन्दाखेरि मैले यहाँ इलिटोएबबाट देखाएको छु तपाईँहरूलाई माइनर टाइम फ्रेममा इलिटोएब यहाँ यो पोइन्टदेखिबाट यो पोइन्टसम्म फर्स्ट वेभ गयो, त्यसपछि सेकेन्ड वेभको करेक्सन आयो, त्यसपछि यो माइनर टाइम फ्रेममै थर्ड वेभ अलिकति एग्रेसिभ गयो, अलिकति लामो गयो, त्यसपछि फोर्थ वेभको करेक्सन आयो। र फोर्थ वेभको करेक्सन चाहिँ कुन लेभल भन्दा माथिसम्म हुनसक्छ भने यो जुन 3397 लेभल अहिले 3450 लेभलमा छ, 3397 लेभल होइन 50 अङ्कको तल, 50 अङ्क तल भनेको यो 3400 भएको इन्डेक्सलाई 50 अङ्क तल भनेको त्यस्तो खासै ठुलो कुरो होइन। र त्यसपछि यो लेभलसम्म आउन पनि सक्छ अथवा भोलिको दिनमा यही लेभलबाट यो थर्ड वेभ के सरी फर्स्ट सेकेन्ड थर्ड
थर्ड फोर्थ यो फोर्थ वेभको करेक्सन है, यो फोर्थ वेभको करेक्सन चाहिँ यही लेभलसम्म आएर चाहिँ यही लेभलसम्मै कम्प्लिट भइसकेको भएर चाहिँ यहीँबाट अब भोलिकै दिनमा पनि हाइड्रो पावर सेक्टर फर्किन सक्ने प्रोबेबिलिटी चाहिँ धेरै छ है। त भोलिकै दिनमा नफर्किहाले पनि यो लेभलसम्म आएर त फर्किने नै हो, 3397 को लेभलमा आएर चाहिँ यसको माइनर डिग्रीमा हेर्ने हो भने पनि फिफ्थ वेभ आउन बाँकी छ होइन। यसरी फर्स्ट अघि मैले के भने फर्स्ट त्यसपछि यहाँ सेकेन्डको करेक्सन, थर्ड वेभ इम्पल्सिभ, फोर्थ वेभको करेक्सन चलिरहेको छ अहिले हाइड्रो पावर सेक्टरमा माइनर डिग्रीमा, र अब यसरी फिफ्थ वेभ आउन लागेको छ। त्यही भएर चाहिँ अब हाइड्रो पावर सेक्टरमा चाहिँ यो जुन मैले तपाईँहरूलाई भनेको पनि थिएँ कि यदि हिजो 13 सेप्टेम्बर र आज 14 सेप्टेम्बरमा चाहिँ यदि हिजो बेलुकाको भिडियो बनाउँदा भोलि यदि हाइड्रो पावरमा रेड क्यान्डल बन्छ भनेदेखि त्यो चाहिँ बाइङ अपर्च्युनिटी हो भनेर भनेको थिएँ, र कमिङ डेजमा भोलि पनि के हुनसक्छ भने फर्स्ट आवरमा अलिकति घटेको जस्तो गरेर त्यसपछि बढ्न सक्छ अथवा यही लेभलबाट बढ्न पनि सक्छ, यो जुन यो 3400 आसपासतिर आएर जान पनि सक्छ अथवा यही लेभलबाट फर्किन पनि सक्छ होइन हाइड्रो पावर सेक्टर। त्यही भएर भोलि पनि यदि भोलि फर्स्ट आवरहरूमा अलिकति डाउन आउँछ हाइड्रो पावर सेक्टर भनेदेखि तपाईँहरू चाहिँ तपाईँहरूको लागि चाहिँ फेरि एउटा नयाँ इन्ट्री गर्ने चाहिँ मौका हुनसक्छ है त हाइड्रो पावर सेक्टरमा, यो लेभलभन्दा माथि नै सस्टेन हुने सिनारी भयो भने है त। त्यसपछि फिफ्थ वेभ आउँछ हाइड्रो पावरमा, र त्यसपछि हामीले अर्को युएमएचएल त रिकमेन्ड गरेकै नै छौँ, त्यसको बारेमा एकछिनमा कुरा गरौँ होला। हामीले अलि पहिल्यैदेखि रिकमेन्ड गर्दै आएको होइन यो जुन बोनस डिक्लेयर हुनुभन्दा अगाडिदेखि बोनस पनि हाम्रो रिकमेन्डेसनमा किन्ने धेरैजनासँग चाहिँ बोनस इयर पनि आउन बाँकी होला, उहाँहरूले बोनस यो डिक्लेयर हुनुभन्दा अगाडि नै बाई गरेको हो होइन, बुक क्लोज हुनुभन्दा अगाडि नै होइन। त्यसपछि प्राइस एडजस्टमेन्ट भयो र एकचोटि फेरि एकेपिएल चाहिँ किन्नको लागि राम्रो देखिएको छ है त, किनभने एकेपिएलमा पनि हाइड्रो पावर सेक्टरमा जस्तै सेटअप बनाएको छ। एकेपिएलमा पनि यसरी फर्स्ट वेभ होइन, सेकेन्ड वेभ करेक्सन, त्यसपछि थर्ड वेभ अलि राम्रो माथि गयो, त्यसपछि फोर्थ वेभको करेक्सन चलिरहेको छ अहिले, र यो लेभलमा जुनसुकै लेभलबाट पनि एकेपिएल चाहिँ यहाँबाट फर्किन सक्छ क्या। यहाँबाट फिफ्थ वेभको लागि अलिकति माथिल्लो यो पहिलाको हाईलाई पनि ब्रेकआउट गरेर माथि जाने हो कि, अथवा एटलिस्ट यो पहिलाको हाईसम्म चाहिँ एकेपिएल जाने देखिएको छ है त, इलिट वेभ माइनर डिग्रीमा हामीले लगाएर हेर्ने हो भने। र त्यसपछि हामीले यसरी यो पिभोट पोइन्ट लगाएर हेर्ने हो भने पनि पिभोट पोइन्टमा ठ्याक्क आज कहाँ सपोर्ट बनाएको छ त, पिभोट पोइन्टको नजिक आएर चाहिँ पिभोट पोइन्टलाई सपोर्ट बनाएर त्यसपछि एकेपिएल फर्केको छ आजको करेक्सनमा, भनेपछि यसको चाहिँ हामीले कतिको टार्गेट राखेर किन्न सक्छौँ त। सुरुमा त हामीले टार्गेट यसको पहिलाको अल टाइम हाई भनेको 750 लेभल हामीले यसको टार्गेट राख्न सक्छौँ, अहिले 640 छ, र त्यसपछि हामीले पिभोट पोइन्ट अनुसारको टार्गेट चाहिँ 780 राख्न सक्छौँ, र यदि यो लेभलहरू एचिभ हुन्छ भनेदेखि त्यसपछि चाहिँ हामीले चाहिँ फर्दर टार्गेटहरूको लागि अथवा त्यसपछि अलिकति सेल गरेर फेरि अलिकति तल बाई गर्नुपर्ने सिनारी बन्छ कि हामी त्यति बेला नै अपडेट गरौँला। अहिलेको लागि चाहिँ तपाईँहरूले चाहिँ यो 780 लेभलको टार्गेट राखेर चाहिँ एकेपिएलमा इन्ट्री गर्न सक्नुहुन्छ, र एकेपिएल पहिले हाम्रो रिकमेन्डेसनमा यो करेक्सनभन्दा अगाडि पनि हामीले किनेका हौँ, त्यति बेला यो माथिल्लो लेभलतिर जो जसले किन्नु भएको छ नि उहाँहरूलाई चाहिँ अब होल्ड गर्न रिकमेन्ड गरिन्छ है त। अब सेल गर्ने टाइम सिद्धिसक्यो, अब फेरि अब यहाँ फिफ्थ वेभ आउनु लागेको जस्तो देखिएको छ इलिट वेभ अनुसार माइनर डिग्रीमा लगाउँदाखेरि, त्यही भएर एकेपिएल यदि छ भने होल्ड गरौँ, यदि छैन भनेदेखि चाहिँ तपाईँहरूलाई चाहिँ बाइङ अपर्च्युनिटी दिएको यो करेक्सन आयो भनेर डराइहाल्नु पर्दैन। यदि माथि किनेर राख्नु भएको छ भने अझै भोलि पनि करेक्सन आउँछ, यो क्यान्डलको लोभन्दा माथि नै सस्टेन हुन्छ अथवा यो पिभोट पोइन्टको एरियातिर आउँछ, यो 630 एरियातिर आउँछ भनेदेखि चाहिँ तपाईँहरूको लागि चाहिँ त्यो चाहिँ एउटा बाइङ अपर्च्युनिटी हो। यो क्यान्डलको लोभन्दा माथि रहेसम्म 608 लेभलभन्दा माथि एकेपिएल सस्टेन भएसम्म तपाईँहरूको लागि चाहिँ त्यो बाइङ अपर्च्युनिटी हो, माथि किनेर राख्नुभएकोहरूलाई एभरेजिङ गर्ने अपर्च्युनिटी हो है त। त्यसपछि युएमएचएलको, युएमएचएल हामीले रिकमेन्ड गरेका थियौँ, राम्रो देखेको थियो, टेक्निकल एकदम साउन्ड देखेको थियो, पिभोट पोइन्ट अनुसार पनि, त्यसपछि म्याकडी अनुसार पनि, आरएसआई अनुसार पनि, र त्यसपछि अल टाइम हाई प्राइसलाई ब्रेकआउट दिएपछि यो एरियामा कन्सोलिडेट भएको कुराले पनि होइन, मैले धेरैवटा तरिकाबाट स्टडी गरेर तपाईँलाई युएमएचएल रिकमेन्ड गरेको थिएँ। तर हिजो 81 के भइदियो, एकजना कसलाई चाहिँ के मुड चल्यो, त्यसपछि उहाँले चाहिँ यो कर्नरिङ भयो, यसमा इन्साइडर इन्फर्मेसन आएर कर्नरिङ भयो भनेर बिना प्रमाण बेतुकको एउटा निवेदन लेखेर दिनुभयो, आफ्नो इगो सेटिस्फाई गर्न भन्छु म चाहिँ, आई डोन्ट नो वाइ है। अब कि प्रुफ सहित दिन सक्नु पऱ्यो, प्रुफ दिन सकिँदैन भनेदेखि, अथवा त्यसलाई चाहिँ एउटा एक्सट्रिम लेभलसम्म अबदेखि कर्नरिङ इन्साइडर ट्रेडिङ नहुने लेभलसम्म एक्जिक्युट गर्न सकिँदैन भनेदेखि चाहिँ किन गर्ने भनेर हामीले हिजो त्यस्तो कुरा पनि गरेका थियौँ हामीले होइन, कि प्रुफ सहित दिनु पऱ्यो, धितोपल्ल बोर्डले कारवाही नै गरोस् भन्ने तरिकाले, त्यो न्युजले गर्दाखेरि चाहिँ हिजो अलिकति प्यानिक सेलिङ देखिएको थियो। तर आज युएमएचएलको मार्केट अलिकति प्राइस ड्रप भए तापनि होइन, 596 लेभलमा आए तापनि युएमएचएलमा चाहिँ त्यो एक्सटर्नल न्युजले चाहिँ अब इफेक्ट नगर्ने जस्तो देखिएको छ, र आफ्नै तरिकाले जुन तरिकाले हामीले टेक्निकल एनालाइसिस गरेका थियौँ अब चाहिँ टेक्निकल एनालाइसिस नै भ्यालिड हुने तरिकाले आफ्नै तरिकाले माथि जाला कि जस्तो देखिएको छ, माथि तल जे जानी भए पनि
त्यो न्युजले इफेक्ट नगरिकन आफ्नै तरिकाले जाला जस्तो देखिएको छ. त्यही भएर युएमएचएल भएको साथीहरूले जो जसले किन्नुभयो मेरो रिकमेन्डेसनमा अब आफूले किन्ने बित्तिकै बन्नुपर्छ भन्ने छैन. 530 आसपासको लेभलमा किन्नु भएको छ होइन, सरी 630 आसपासको लेभलमा, उहाँहरूलाई चाहिँ म अब चाहिँ युएमएचएल होल्ड नै गर्न रिकमेन्ड गर्छु है. त्यही भएर जुन हामीले माथिल्लो टार्गेटहरू राखेका थियौँ 744, त्यसपछि यो 682 त्यो टार्गेटहरू चाहिँ एचिभ हुने प्रोबेबिलिटी चाहिँ अब चाहिँ धेरै छ है. त किनभने मैले पहिलाको भिडियोहरूमा धेरैचोटि एक्सप्लेन गरिसकेँ. त्यही भएर जो जोसँग युएमएचएल छ उहाँहरूले होल्ड नै गरेर राख्नु होला. र मुक्तिनाथ विकास बैङ्क पनि आज अलिकति रेड क्यान्डल बनेको छ र त्यसपछि यो एरियामा कन्सोलिडेट हुन्छ भनेदेखि तपाईँहरूलाई चाहिँ यो मुक्तिनाथ विकास बैङ्क चाहिँ बाइङ अपर्च्युनिटी दिएको हो. तपाईँहरूले एमएनबिबिएल सेल कति बेला गर्ने त, यो जुन च्यानलको माथि यो रेसिस्टेन्ट लाइनमा पुगेपछि त्यति बेला सेल गर्ने हो, अहिले सेल गर्ने होइन है त. त्यही भएर यो एरियामा कन्सोलिडेट हुन्छ, अझै घट्छ, अझै यो 715 लेभलभन्दा माथि रहन्छ भनेदेखि तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ एकुमुलेट गरेर राख्ने, तपाईँहरूले चाहिँ कलेक्सन गर्ने तपाईँहरूलाई मौका दिएको हो भन्छु है त एमएनबिबिएलमा म चाहिँ. र त्यसपछि हामीले यसरी पिभोट पोइन्ट अनुसार हेर्ने हो भने है, म तपाईँहरूलाई देखाउँछु पिभोट पोइन्ट अनुसार हेर्नुभयो भने R2 बारम्बार रेसिस्टेन्ट दिइरहेको छ. R2 भनेको 758 लेभलले चाहिँ मुक्तिनाथ विकास बैङ्कलाई एकदमै रेसिस्टेन्ट दिइरहेको छ. र मैले तपाईँहरूलाई पहिलेदेखि भन्दै आइरहेको, तपाईँहरूलाई थाहा पनि होला, यदि रेसिस्टेन्ट लाइनलाई चाहिँ क्यान्डलहरूले बारम्बार यसरी स्ट्राइक गर्छ भनेदेखि त्यो रेसिस्टेन्ट लाइन चाहिँ के हुन्छ त, कमजोर हुन्छ. त्यो रेसिस्टेन्ट लाइन कमजोर हुन्छ र त्यो रेसिस्टेन्ट लाइनलाई चाहिँ ब्रेकआउट दिएर चाहिँ प्राइस चाहिँ माथि जाने प्रोबेबिलिटी म्याक्सिमम हुन्छ. र हामी एमएनबिबिएलमा हेरौँ त, यो R1 कतिचोटि रेसिस्टेन्ट दिइसक्यो, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, पाँचवटा क्यान्डलले चाहिँ रेसिस्टेन्ट लाइनलाई स्ट्राइक गरिसक्यो है त एमएनबिबिएलमा. भनेपछि जुनसुकै बेला पनि यो 758 लेभललाई चाहिँ ब्रेकआउट गरेर मुक्तिनाथ विकास बैङ्क माथि जान सक्छ. त्यही भएर यो लेभलमा कन्सोलिडेट भइरहेको एरियामा चाहिँ तपाईँहरूलाई चाहिँ एकुमुलेसन गरेर तपाईँहरूले चाहिँ बाइङ अपर्च्युनिटी दिइरहेको हो मुक्तिनाथ विकास बैङ्कले. यदि यो 58 लेभललाई 758 लेभललाई ब्रेकआउट दिन्छ भनेदेखि यसरी एकुमुलेट भएर माथि गएको एमएनबिबिएल चाहिँ 840 टार्गेट चाहिँ यसले सजिलै अचिभ गर्छ, एकदम सजिलै अचिभ गर्छ, किनभने यो लेभलमा राम्रो कन्सोलिडेट भइसक्यो है त एमएनबिबिएल. त्यही भएर एमएनबिबिएल किन्नु भएकोहरूले होल्ड गर्नु होइन. तपाईँहरू यही लेभलकै आसपासमा किन्नु भएको हो, 634 लेभलकै आसपासमा, कोहीको 40 परेको होला, कोहीको 30 परेको होला, कोहीको 50 परेको होला, यही लेभलको आसपासमा किन्नु भएको छ र रेसिस्टेन्ट लाइनलाई बारम्बार स्ट्राइक गरिरहेको छ भनेदेखि तपाईँहरू चाहिँ यो चाहिँ होल्ड नै गरेर राख्नुपर्छ. किनिसक्नु भएको साथीहरूलाई होल्ड नै गर्न रिकमेन्ड गरिन्छ है त. र युएमएचएलको कुरो मैले भनिहालेँ. त्यसपछि एकेपिएलमा चाहिँ मैले भनेको कन्डिसनहरू फुलफिल भयो भने भोलिको दिनमा तपाईँहरूले एकेपिएलमा इन्ट्री गर्न सक्नुहुन्छ है त. र हाइड्रो पावर सेक्टर पनि राम्रो नै देखिएको छ. र आजलाई चाहिँ यति नै गरेँ. हस्, थ्याङ्क यू.